Hello guys. Hello guys. Hello. हामी कहाँ जाँदैछौँ रे? सबैजना एक्साइटेड हुनुहुन्छ नि? म पनि छु है। Hello, Blind Rocks team! एकदमै आज हामीसँग यहाँ अतिथि हुनुहुन्छ दिनेश सर, अमेरिकाबाट रिटर्न गर्नुभएको छ। दिनेश सर हुनुहुन्छ हामीसँग, अल्फा एन्ड ओमेगामा योगा प्र्याक्टिसर हुनुहुन्छ। अमेरिकामा चाहिँ भन्नु पर्यो अब त्यो नाउ अब हामी सबैजना तारकेश्वरको यात्रा गर्न जाँदैछौँ। त्यही भएर अब लेट्स कन्टिन्यू आवर जर्नी। लेट्स बिगिन। दिशा दिदी र डिम्पल बाँकी हुनुहुन्छ अब। ए अनि सुजन पनि छ हैन, उता हुनुहुन्छ अरे त। फाइनली भेटियो। सम्झना दिदी, किशोरा दिदी र माथिबाट डिम्पल। भयो थाम्ने दिदी। डर लाग्छ कुकुर भनेपछि त 2 फिट पर पायो भने म थाम्छु। अहिले केही गर्दैन, त्यो नर्मल कुकुर त हो नि। मेरो घरमै छ कुकुर है दिदी एउटा। पट्टिबाट बाटो छ, यो यहाँबाट चाहिँ अब सुरु भयो। यो 5 माने भनेको चाहिँ हिस्टोरिकल प्लेस हो। यहाँभन्दा माथि 5वटा माना छ, त्यो हिस्टोरिकल प्लेस हो। पहिला यो बाटो चाहिँ तपाईँको चाहिँ यही बाटो हुँदै तपाईँको चाहिँ नुवाकोट होइन ककनी, अनि यो बाटो ककनीमा आएको चाहिँ यो पेटमा शालिगीकरण गर्नुभन्दा अगाडि यहाँ बसेको थियो भन्ने कुरा गरेँ। धेरै पुरानो हिस्टोरिकल है। शिवपुरी शिवपुरी बाबाको कता हो? शिवपुरी बाबा ओहो हरिओम हरिओम। भाइ नै ल भन्नु त कस्तो लागिरहेछ हजुरहरूलाई? एकदमै रमाइलो एक्साइटेड फिल भइरहेछ। थकाइ चाहिँ लागेको छ कि छैन होला? अहिले थकाइ लाग्यो। खुट्टा दुखेको महसुस त भएको छैन नि? ल ठिक छ। मेरो साइडमा चाहिँ अलिकति राम्रै छ है। जे होस् अलिकति मेरो युवाहरू चाहिँ अलिकति होस् एकदमै जोस एकदमै भएको छ है। ल गाइस तपाईँ हामी हिँड्दै गर्छौँ। माथि मान्छेहरू माथि छन्। अर्को हेलो नमस्ते सबलाई। हामी यो तारकेश्वर जाने बाटोमा छौँ। यहाँ मन्दिर छ एउटा, त्यही पुगेको छौँ। आइरहेछ मस्त। भन्नु न, हाम्रो यात्रा अझै रहने छ। हामी चाहिँ यहाँ मन्दिरमा आएको छौँ। गोकुल केही भन्न चाहनुहुन्छ? म एकदम हेलो भन्न चाहन्छु। अनि हजुरलाई केही भन्नु छ? म त के भन्नु, मन्दिरमा आइरहेको छु, एकदम रमाइलो भइरहेछ। वरदान माग्नु है। शिव भगवान कसैलाई माग्नु। बाबु तिमी आफ्नो आफू सम्झिन्छ नि मलाई भन्छ। म सजेसन चिसो पानी नि ढुङ्गे धारामा छु म। एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ। पानी पनि एकदम जोडले आउँदो रहेछ। ए हो एकदमै दामी छ है। नेचुरल एक्सपिरियन्स धेरै राम्रो छ। आर यु इन्जोइङ? यहाँ पानीको चाहिँ के रहेछ यार, एकदम दामी। मान्छेहरू आउनु होला यहाँ नहेरी चाहिँ नजानु होला। यहाँ चाहिँ पोखरी पनि छ है, नाग पोखरी छ यहाँ। अनि यहाँ शिवलिङ्गहरू पनि छ। अनि दाइलाई धेरै धेरै थ्याङ्क्स।
धन्यवाद। अहिले अरू चाहिँ अब हामी बाटोमा देखाउँदै जानेछौँ। उतैनं विश्वाभूतानि सदृष्टो विजयातिनः नमो अस्मिनीलग्रीवाय सहस्राक्षाय मीदृशे अथो ये अस्य तत्त्वानुहन्तेभ्यो नमः प्रमुञ्चधन्वनस्तमुभयोरातियोज्या याश्च ते हस्त इषवः पराता भगवो वप अवतस्य धनुस्वगुं सहस्राक्षसते सुदे निशीर्य शल्यानामुखा शिवो न सुमना भव विज्जन्धनुः कपर्दिनो विशल्य वाडवागुहुत नेपाली इतिहासको माया नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि गरिष्यसि जहाँ छन् बुद्धका सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मिठीका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदे अब हामी सबै कस्तो हुँदैछ त हजुरलाई? रमाइलो भइरहेछ, एकदम स्पिरिचुअल फिल भइरहेछ। तारकेश्वर मन्दिरमा आएर घन्टी बजाउँदैछु। अब दर्शन गर्नेवाला पनि छु। हजुरलाई चाहिँ कस्तो भइरहेछ त? यहाँ सिस्टरहरू चाहिँ तल दर्शन गरेर पुगिसक्नु भयो। मलाई पनि रमाइलो भइरहेछ। इट्स माई फर्स्ट एक्सपिरियन्स विथ यु गाइज। मेरो कम्पनी हजुरहरूलाई राम्रो त लागिरहेछ नि? त्यो भए त ठिक छ। धन्यवाद धन्यवाद। यहाँ बेल बजाउँदै हुनुहुन्छ। हजुर अरू कुरा चाहिँ फर्किने बेला भनौँला रे। यो भक्तपुरमा 26 वटा देशमा यसले क्लास गरेको विदेशी खैरीहरूलाई पढाउने ठुली मान्छे अनि टिभीमा आउँछौ दुब्ली छ टिभीमा आउँछ अनि सबैले एउटा ठुलो मान्छे मान्छन् घाटो कमाउँछ रे हामी सब किताब पढे कि यहाँ बसिरहनु भएको कि बाबाजी बाबाजी हुनुहुन्छ उहाँ अत्यन्त हिन्दू संस्कृत त पहिलेदेखिबाट चिन्दैन है।